नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस सरकारमा सहभागी दल भए पनि कुनै उल्लेख्य काम गर्न नसकेको भन्दै कांग्रेसप्रति आक्रोश व्यक्त गरेका छन्। पत्रकार गोपाल खनालद्वारा लिखित भूराजनीति नामको कृति विमोचन गर्दै ओलीले कांग्रेस परराष्ट्र नीतिमा कमजोर भएको र अरूले गर्दै खानी स्वभाव रहेको समेत आरोप लगाएका छन्। नेपाली कङ्ग्रेससँग कुनै नीति छ कि छैन थाहा छैन, कसो हुनुपर्छ कि पर्दैन पनि थाहा छैन। नेपाली कङ्ग्रेस चाप छ, आरामसँग छ, केही भएको छैन। प्रमुख पार्टीको देश सम्बन्धमा नीति के हो, पराष्ट्र सम्बन्धमा नीति के हो, देशको आर्थिक नीति के हो, विकास सम्बन्धी नीति के हो, उहाँहरूको सरकारको प्रवक्ताले बोल्छ। बाटो खोल्यो भनेदेखि वातावरण बिग्रिन्छ, कमेन्ट केही छ, केही सही हो या खोइ। उनले आफ्नो पार्टी सधैँ छिमेकी मुलुकसँग सन्तुलित सम्बन्ध कायम गर्नको लागि तयार रहेको र वर्तमान सरकार राष्ट्रहितभन्दा छिमेकीसँग अनावश्यक झुकेको समेत आरोप लगाएका छन्। कार्यक्रममा नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले राजनीतिक श्रेष्ठता कायम गर्दै परराष्ट्र नीतिलाई अघि बढाउनु पर्नेमा जोड दिएका छन्। हामीलाई सम्भावना र अवसर पनि पैदा गरिदिएको छ भन्ने रूपमा प्रथम पक्ष यसलाई बनाएर अघि बुझ्नुपर्ने आवश्यकता छ।